इस कार्यक्रम का प्रायोजक बंधन सीमेंट नेपाल गुणस्तर चिन्ह प्राप्त साथ प्रविधि र गुणस्तर को ध्वनि हर्बल साबुन जिद्दि दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क बारुदी सिमेन्ट नेपालको नम्बर 1 ओपीसी सिमेन्ट म्याजिक नेक्स्ट जेन फुटवेयर स्वास्पर छ सम्बन्ध जोड छ रिजालको पाइप एन्ड फिटिङ्स हेलो स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स नो टप टप को दुख जल छ जीवन भरि चल्छ कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ म मिक्साङ वाइवा तामाङ कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश एकका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उत्थान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ नेपालको संविधान 2072 को धारा 217 मा मुलुकभरका 753 वटै पालिकाहरूमा न्यायिक समिति गठनको व्यवस्था गरिएको छ संविधानमा गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य न्यायिक समिति गठन गर्ने व्यवस्था छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका झैझगडा साँच सिमाना घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ न्यायिक समितिले करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिइएको छ यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान छ मोरङको बुढीगङ्गा गाउँपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 300 विवादहरू मेलमिलापबाट समाधान गरेको जनाएको छ आजको कार्यक्रममा बुढीगङ्गा गाउँपालिकाको न्यायिक समितिले गरेको कार्यको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 का जगतनारायण मण्डल र अभैलिया देवी राजवंशी बीचको साँध सिमानाको विवाद मिलापत्रमा समाधान भएको छ स्थानीय न्यायिक समितिमा विवादबारे छलफल गरिएपछि उनीहरू बीचको विवाद मिलापत्र भएको हो स्थानीय पालिकामा न्यायिक समिति नभएको भए यो विवाद प्रहरी कार्यालयदेखि जिल्ला अदालतसम्म पुग्ने थियो स्थानीय जनप्रतिनिधिहरूबाटै विवाद समाधान गर्ने संयन्त्र न्यायिक समिति बनाइएको तथा छिटो छरितो रूपमा दुवै पक्षबीच मिलापत्र गराउने कार्य भएकाले न्यायिक समितिको निर्णयबाट स्थानीयहरू पनि खुसी भएका छन् न्यायिक समिति हुँदाखेरि त्यहाँ अब गइन्छन् सानो तिनो केसहरू मतलब त्यहीँ सोल्भ भइहाल्छ जानु पर्दैन पैसा पनि लाग्दैन त्यसले गर्दा सजिलो छ अब जस्तो त्यहाँ अब किनेर जाँदाखेरि त लेखाइ 3-4 हजार रुपियाँ लिइहाल्थ्यो अनि त्यसमा पछि अब मुद्दा केस गर्दाखेरि अब बहस गर्दाखेरि त्यो पैसाहरू त लाग्थ्यो नि त यहाँ त लाग्दैन नि त्यो कुरा खान्छ खाँदैन यहाँ पुलिस चौकी जाँदा यस्तै नजाने त आउँछ मुद्दा हाल्न यस्तो हुन्छन् गाउँमा मिलाउनु पर्छ कि यतै हुनुपर्छन् जेललाई पनि जसले अगाडि बढ्दाखेरि कराउँछन् अगाडि पुलिस चौकाखेरि गाली दिँदा राम्रो नराम्रो त्यहाँ गाली दिन्छन् चाहिँ जसलाई पनि ठुलो होस् सानो होस् त्यहाँ बोल्छन् लाग्छ यो किसिमको राम्रै हो किनभने अब अलिक मेलमिलाप भएपछि यहाँ गाउँमै माथि अदालततिर पुग्नु परेन यी सब थोक भइहाल्छ राम्रो नै हो मलाई लाग्छ क्या त्यो नेपालको संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 सामान्य खालका स्थानीय झैझगडा, साँच सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ। न्यायिक समितिले करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिइएको छ। यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान छ। बुढीगंगा गाउँपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 300 विवादहरू समाधान गरेको जनाएको छ। नयाँ जनप्रतिनिधिहरू आइसकेपछि केही महिना त रणभुल्लमा परेको न्यायिक समितिले 2076 सालसम्म त ठाडो उजुरीका आधारमा विवादहरू मेलमिलाप गराउने गरेको थियो। 76-77 भन्दा अगाडिको स्थिति चाहिँ फाइलिङ सिस्टम केही पनि थिएन। अब एउटा निवेदन दिन्छ, निवेदन दिइसकेपछि अनि प्रतिवादीलाई बोलायो, कुन दिन जुर्छ त्यो दिन बोलायो, उपमेयरले ल बोलाइदियो भन्नुहुन्छ, बोलायो, छलफल गर्यो, अनि कागज अब हुन्छ भने हुन्छ, नहुँदैन भने जा भनेर छोडिदियो। त्यो हिसाब किताबले चलिरहेको थियो। फाइलिङ सिस्टम त्यस्तो किसिमको व्यवस्थित केही पनि थिएन। निवेदन पनि यो सादा कागजमा लिने व्यवस्थालाई हटाइदिए र अदालती फर्मेटमै जति सक्दो, पूर्ण रूपमा त आउँदैनन्, त्यही भए पनि अदालती फर्मेटमै माथि सम्बोधन गरेर वादी प्रतिवादी खुलाएर होइन मुद्दाको विषय खुलाएर ल्याउने व्यवस्था चाहिँ मैले गरेँ। क्रमिक रूपमा एकैचोटि हुन सकेन, अब कोही अब साह्रै जिद्दी नि गर्छन्, अब त्यस्तालाई चाहिँ अलिकति त्यो वर्ष चाहिँ छुट दिएँ मैले। अनि अर्को वर्षदेखि चाहिँ मैले अब अदालती फर्मेटमै उसलाई लिने अनि म्याद सामेल गराउने, 15 दिन 7 दिनको म्याद, मुद्दा हेरी हेरी धेरै लामो पनि नहोस् भन्ने हिसाब किताबले हाम्रो कार्यविधिमा चाहिँ 15 दिनको म्याद राखेको छौँ। हामीले 15 दिनको म्याद दिने भनेर कार्यविधि पास गरायौँ, अनि कार्यविधि भने 15 दिनको म्याद तोक्ने भनेको छ। तर भए पनि जनतालाई त 15 दिनको म्याद चाहिँ टाढा भयो क्या, धेरै नजिकको एरियामा 15 दिनको म्याद छिटो मिठो मुद्दा गरिदिनु पऱ्यो, छिटो हेरिदिनु पऱ्यो भन्ने त्यस्तो किसिमको आउँदाखेरि यसो मुद्दा हेरेर 7 दिनको म्याद पनि पठाउने गरेको छु र 15 दिनको म्याद पनि पठाउने गरेको छु। निर्वाचित भएर आएपछि करिब 6-7 महिना त न्यायिक समितिको अधिकार बुझ्न नै समय लागेको न्यायिक समितिका सदस्य हर्कचन्द्र चौधरीको अनुभव छ। नियम कानुन के थाहा थिएन, नियम कानुन के थाहा थिएन, अब जान्दा पनि जानेको थिएन त्यो के हुन्छ। न्यायिक समितिको अधिकार हक अधिकार भनेको 11 ओभर हक अधिकार छ भन्छ होइन, 11 ओभरमध्ये अब कुन कुन हो भनेर भनौँ न 5-7 महिना जति हामी त आउँथे यसो यसो यो केस हो भनेर। त्यतिखेर उजुरी प्रशासक पनि हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो घनश्याम कोइराला नै हुनुहुन्थ्यो, अनि रेग्मी घनश्याम रेग्मी, उहाँ पनि त्यति नजान्ने, हामी त ठ्याप्पै नजान्नेहरू, अब कहाँ के रेकर्ड राख्नु के नराख्नु कुनै हामीले त्यो मतलबै लायक पनि थिएन र थाहा पनि थिएन। पछि हाम्रो उजुरी प्रशासक घनश्याम कोइराला सर आउनुभयो, त्यहाँ जिल्लाबाट पनि हामीलाई यो कुराहरूको जानकारी पाएर गोष्ठी सेमिनारहरू जाँदा पनि यो कुराहरूको जब जानकारी भयो कि तपाईँलाई रेकर्ड पनि राख्नुपर्छ, तपाईँहरूले यो गर्ने काम कर्तव्य अधिकार यो यो हो भनेर होइन विस्तारित जान्दै गयौँ जाँदै मुद्दाको पनि त्यतिखेर थोर थोरै आउने गर्थ्यो, अहिले त धेरै मुद्दाहरू 1-1.5 वर्षपछि मुद्दाको चाङ लाग्न थाल्यो। अब हामीले कुनै वर्ष त 80-85-110 पनि पुगेको रेकर्ड हामीसँग छ त्यो मुद्दा 1 सालमा, र मोटामोटी हामीले प्रायः मुद्दाहरू निर्णय गर्नुभन्दा पनि मेलमिलाप मार्फत धेरै मुद्दाहरूलाई मिलापत्र गरेका छौँ। पछि बिस्तारै सजिलो हुँदै गयो, अब यो गोष्ठीहरूमा जाँदा यो न्यायिक समितिको तालिम गोष्ठी हामी प्रायः यसमा चाहिँ पालिकाहरूले आफ्नो किसिमले जहाँ ड्याटनर होस् या कुनै ठाउँमा बोलाइदिन्थ्यो हामीले पनि, र हामी त्यसमा जाँदा गर्दाको क्रममा जाँदैखेरिको क्रममा अलिअलि बुझ्न थाल्यौँ, र हामीले केही कुराहरू बुझ्दै जाँदा अहिलेसम्म चाहिँ अब यस्तै हो भनेर। अहिले बुढीगङ्गा गाउँपालिकामा न्यायिक इजलास समेत बनाइएको छ। बुढीगङ्गा गाउँपालिकाले छुट्टै न्यायिक शाखा गठन गरेर एकजना उजुरी प्रशासक र एकजना सहयोगी मार्फत न्यायिक समितिमा पर्ने उजुरी र निर्णयहरू कार्यान्वयन गराइरहेको छ।
न्यायिक समितिको अधिकार र कर्तव्यका साथै कार्यप्रणालीबारे तालिम र अन्तर्क्रियामा न्यायिक समितिका सदस्यहरूले प्रशिक्षण लिएपछि बुढीगंगा गाउँपालिकाको न्यायिक शाखा परिपक्व बन्दै गएको छ। यहाँ सात सिमाना, जग्गा, किचलो, सम्बन्ध विच्छेद, सम्बन्ध कायम, आमा बुबालाई नहेरेको जस्ता विवादहरू बढी आउने गरेको न्यायिक शाखाले जनाएको छ। न्यायिक शाखाले अदालती प्रक्रियालाई आत्मसात गर्दै रितपूर्वकको उजुरी लिनेदेखि म्याद तामेली र तारिक पर्चा समेत जारी गर्ने गरेको छ। यसले विवाद समाधान गर्न निकै सजिलो भएको बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सञ्जीव न्यौपाने बताउनुहुन्छ। न्यायिक समिति गठन भइसकेपछि जुन स्थानीय स्तरमा जुन मुद्दाहरू परिरहेको छ होइन, त्यो मुद्दाहरू पर्दाखेरि चाहिँ समयको बचत र पैसाको पनि बचत भएको र अधिकतम चाहिँ हामीले चाहिँ मेलमिलाबाटै वडा स्तरमै समाधान गर्ने गरेको छ। हाम्रोमा मेन के छ भने न्यायिक समितिको चाहिँ उद्देश्य चाहिँ दुवै पक्ष त्यही हाम्रोमा पक्ष नै हुन्छ, एउटा पक्ष एउटा विपक्ष हुँदैन, दुवै पक्ष हुन्छ र समय र पैसाको पनि बचत भएको छ र एकदम न्यायिक निरूपण चाहिँ एकदम तुरुन्त हुने गर्नेले सबैलाई फाइदा नै पुगेको छ। हाम्रो दुईजना कर्मचारी चाहिँ नियमित रूपमा त्यही न्यायिक समितिमै बस्ने गरी हटाइएको छ। उहाँहरूले दर्ता गर्नेदेखि लिएर सबै न्यायिक फैसला लेख्ने, सबै निर्णयहरू लेख्ने, सबै गर्ने कामहरू चाहिँ दुईजना कर्मचारीबाट गरिरहनु भएको छ। मुद्दाको सङ्ख्या न्यूनतम छ, त्यस्तो धेरै छैन होइन। त्यही मुद्दाको चाप बढ्दै जाँदाखेरि अन्य प्रशासन शाखाबाट पनि कर्मचारीहरू खटाइएको छ, तर मुद्दाको चाप कम हुँदाखेरि त्यही दुईजना चाहिँ नियमित रूपमा कर्मचारी कार्यरत छन्। सुरु सुरुमा कानूनको अनभिज्ञता र अनुभवी कर्मचारीको अभाव खेपेको बुढीगंगा गाउँपालिकाको न्यायिक समितिले पहिलो वर्ष 2074 सालमा 58 विवादहरू समाधान गरेको थियो। त्यति बेला निकै कष्टकर रूपमा विवादहरू समाधान गर्नु परेको, तर आफूहरू पछिल्लो समय दक्ष र अनुभवी बन्दै गएकाले विवाद समाधान गर्न निकै सजिलो हुने गरेको न्यायिक समितिकी संयोजक अमृता कुमारी गच्छेदार बताउनुहुन्छ। हामी जनप्रतिनिधि भइसकेपछि न त हाम कानुनको विषयमा केही नै थाहा थिएन, कानुन ल पढेको हामी त ल पढेको छैन, हामी त एउटा राजनीति गर्ने होइन, त्यो राजनीतिक गर्ने र त्यो सोसलतिर हामीले पढेको होइन, त्यो ऊ लिएर शास्त्र लिएर होइन त्यो गर्दाखेरि चाहिँ ल नपढेपछि त त्यो कानुनको विषयहरू त्यति थाहा हुँदैन र सामान्य कुराहरू यसो चाहिँ बुझ्दाखेरि त्यति सुरुमा धेरै गाह्रो भएको थियो। अनि यो कसलाई दरपिट भन्छ, कसलाई चाहिँ अब मुद्दा अब कसरी लिने हो, कस्तो खालको मुद्दा हुन्छ, कति खालको मुद्दा हुन्छ, सबै कुराहरू केही थाहा थिएन। तर यो हाम्रो जुन विभिन्न सङ्घ संस्थाहरूले दिनुभयो तालिमहरू, अनि त्यहाँ हाम्रा चाहिँ मोरङ जिल्ला अदालतबाट होइन अब मुख्य न्यायाधीशहरूलाई कतिपय कार्यक्रमहरू हामीले नै गाउँपालिकाबाट अब मेलमिलाप चाहिँ सेडटको तालिमहरू हामीले मेलमिलापकर्ताहरूलाई त्यो प्रत्येक वर्ष अब त्यो सुरु त्यो 74 सालमा पनि हामीले गरायौँ। त्यसै गरी अन्तर्क्रिया कार्यक्रम, पुनः ताजगी तालिम होइन, धेरै तालिम गराउँदाखेरि हामीले मुख्य न्यायाधीशज्यूहरूलाई ल्याएर अनि चाहिँ अधिवक्ताहरूलाई राखेर वकिलहरूलाई राखेर अनि हामीले त्यसरी चाहिँ गराउँदाखेरि धेरै नै, किनभने अब धेरै तालिममा बस्दाखेरि त्यही भनौँ न त्यो पुनः ताजगी जस्तै पुनः दोहोऱ्यायो तेह्राई त्यही त्यो कुराहरू आयो भने नि हामी त्यो चाहिँ हामीले सिक्ने क्रम धेरै नै हाम्रो चाहिँ भइसकेको छ। पहिला भन्दा धेरै नै सजिलो भएको छ अहिले, अब काम गर्ने अब केही नै झन्झट लाग्दैन, किनभने त्यो विवाद आइसकेपछि हामीले तुरुन्त चाहिँ सुरुमा त सोच्नु पर्थ्यो अब यो विवाद कसरी मिलाउने हो, के गर्ने हो होइन, सल्लाह सुझाव। अब त्यस्तै जटिलता विवादहरू छ भने हाम्रो कानुनी सल्लाहकार पनि छ होइन, कानुनी सल्लाहकारसँग हामी परामर्श गरेर समिति बसेर हामी छलफल गरेर अब त्यस्तै अब हाम्रो क्षेत्र अधिकारभित्र जुन छैन भने पालिकामा कार्यपालिकालाई पनि हामीले चाहिँ त्यो यो न्यायिक समितिबाट हामीले चाहिँ यस्तो यस्तो चाहिँ गर्दाखेरि अहिले अब न्यायिक समितिबाट भएन, अब त्यसमा चाहिँ हामी कार्यपालिका बोर्ड बैठकमा पेस गर्ने भन्ने कुराहरू पनि हामीले गरेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 47 उपदफा 1 र 2 न्यायिक समितिलाई निश्चित प्रकृतिको दिवानी तथा व्यक्तिवादी प्रकृतिको फौजदारी विवादमा विवाद निरूपण र मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने अधिकार मात्र दिएको छ। बुढीगंगा गाउँपालिकाको न्यायिक समितिमा धेरै विवादहरू न्यायिक समितिले निरूपण गर्ने भन्दा पनि मेलमिलाप गराउनु पर्ने किसिमको आउने गरेको बुढीगंगा गाउँपालिकाले जनाएको छ। न्यायिक समिति
त कस्तो छ यहाँ अहिले भनेदेखि मैले यहाँ हेर्दा अन्त गाविसमा के छ मलाई भन्न सक्दिनँ होइन अब यहाँ चाहिँ हामीले लेनदेनको मुद्दा पनि हेरिदिने गरेका छौँ लेनदेनको मुद्दा हेर्ने अधिकार हामीलाई छैन तर एउटा मुद्दा एउटा नम्बरमा के भनेको छ लास्टमा लगेर यी स्थानीय तहको मान्छे र मेलमिलाप हुन सक्ने खालको मुद्दा हेर्न सक्ने भनेर एउटा तल पोइन्ट दिएको छ क्या त्यही आधारलाई टेकेर हामीले लेनदेनको मुद्दा पनि हेरिदिने गरेका छौँ अब कसैको 10,000 15,000 5,000 20,000 लेनदेन हुन्छ कागज हुँदैन हेर्नुहोस् है अब कागज नभएपछि अदालत जान सक्दैनन् र त्यो पैसा तिनीहरूको त्यत्तिकै लडिरहेको हुन्छ त त्यस्ता मान्छेहरू बिना प्रमाण हाम्रोमा आउँछन् उनीसँग कागज सागज केही हुँदैन अनि त्यस पछाडि हामी उनलाई बोलाएर छलफल गरेर तपाईँले लगेको हो त भन्दा हो भनेपछि किन नदिने किन नतिरेको तिर्नु पऱ्यो अनि उनीहरूलाई म्याद दिएर के गरेर मिलापत्र गराएर त्यस्ता रकमहरू हामीले असुल उपर गराइदिने गरेका छौँ स्थानीय ससाना विवादहरू स्थानीय स्तरमै समाधान गर्ने न्याय निरूपण कार्य छिटो छरित रूपमा टुङ्ग्याउने उद्देश्यले संविधानमा न्यायिक समितिको परिकल्पना गरिएको अधिवक्ता रूपेश कोइराला बताउनुहुन्छ न्याय निरूपण ढिला न्याय दिनु र न्याय नदिनु बराबर हो हाम्रा सिद्धान्त छ कानुनमा एउटा जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ ढिलो न्याय दिनु न्याय नदिनु समान हो भन्छ अब जनतालाई न्याय ढिलो हुन जाने भयो अनावश्यक मुद्दाको छाप अदालतमा नपरोस् नबढोस् है मुद्दाको आवश्यकता निरूपणको आवश्यकताका आधारमा यसलाई पालिकाहरूमा समेत विभक्त गरेर केही पिटी साना किसिमका विवादहरू पालिकाहरूबाट समाधान होस् भन्ने दृष्टिकोण राखेर सैद्धान्तिक रूपबाट संविधानको धारा 217 न्यायिक समितिको परिकल्पना गरियो यसका क्षेत्राधिकारका विषयमा लेखियो र तपाईँको चाहिँ के अरे स्थानीय सरकार सञ्चालन नियम 2074 दफा 47 न्यायिक समिति दफा 46 न्यायिक समितिको परिकल्पना गरियो र दफा 47 न्यायिक समितिको अधिकार क्षेत्र भनेर लेखियो त्यो दुई आधारभूत कुरा एउटा सङ्ख्यात्मक रूपमा अनावश्यक बोझबाट अदालतले मुक्ति पाओस् र साना प्रकृतिका विवाद स्थानीय जनप्रतिनिधिहरू जसलाई जनताले नै निर्वाचित गरेका हुन्छन् राखेर उनीबाट समाधान गराइयो भने जनस्तरमा सन्तोषको वृद्धि हुन्छ कि भन्ने अभिलाषाको साथ यो व्यवस्थालाई अवलम्बन गरिएको हो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 47 उपदफा 1 न्यायिक समितिलाई केही विवादहरूमा निर्णय गर्ने अधिकार दिएको छ उपदफा 2 मेलमिलापबाट मात्र विवाद समाधान गर्न सक्ने अधिकार दिएको छ यसबाट स्थानीयलाई छिटो छरितो न्याय पाउन सजिलो मात्र भएको छैन समय र पैसाको समेत बचत भएको छ त्यसैले पालिकाहरूमा गठन गरिएको न्यायिक समितिको अभाव परिकल्पना पनि गर्न नसकिने जनप्रतिनिधि र सरकारवालाहरू बताउनुहुन्छ न्यायिक समितिको अधिकार जुन यो गाउँपालिकालाई स्थानीय निकायलाई जुन दिएको छ वास्तवमा यो एकदमै राम्रो हो कुन मानेमा राम्रो हो भने जस्तै अब कुनै पनि झैँ झगडा आदि भयो भने पुलिस प्रशासनमा पहिले जानु पर्थ्यो त्यहाँबाट पनि भएन भने अदालत जानु पर्थ्यो पुलिस प्रशासन जाँदाखेरि त्यहाँ कागजदेखि लिएर अन्य कुरा लेखाउनु पर्ने भएको कारणले गर्दा एउटा त झन्झटिलो अर्को चाहिँ रुपियाँ पैसाको पनि खर्च अनि समयको पनि बर्बादी अथवा बढी समय लाग्ने भएको कारणले गर्दा र अर्को कुरो अब एउटा सानो मुद्दा लिएर जाँदाखेरि पनि तारिकै तारिक गर्दाखेरि धेरै समय लाग्ने भएकोले गर्दा त्यो झन्झटिलो थियो तर यो अब गाउँठाउँको जुन समस्याहरूलाई लिएर जुन अब जनताहरू अथवा नागरिकहरू जुन अब गाउँपालिकामा आउने गरेका छन् मेरो विचारले त्यो एकदमै राम्रो छ सबैजना मेरो विचारले खुसी हुनुहुन्छ न्यायिक समिति अब नभएको भए अब डाइरेक्ट उहाँहरू पुलिसमा जान्थ्यो प्रहरीमा जान्थ्यो र प्रहरीमा गइसकेपछि अब त्यहाँ प्रहरीले पनि अब हाम्रो होइन यो निवेदन दस्तुर दिनुपर्छ लेखाइ होइन अब मिलाउने बापत फ्युल दिनुपर्छ हामीले खटिराखेको छौँ रात दिन एक गरेर अनि नास्ता पानी खुवाउनुपर्छ योमा सहयोग गर्नुपर्छ त्योमा सहयोग गर्नुपर्छ धेरै कुराहरू आउँथ्यो किनभने पहिलाकै जुन छ परम्परा अहिले पनि अब कुनै केसहरू हो अब धेरैजना अब स्थानीय सुरु सुरुमा अहिले त धेरै केस जाँदैन अब त्यहाँ न्यायिक समितिमा अब त्यो हुन्छ कि हुँदैन जस्तै कुटपिटहरू त त्यहाँ डाइरेक्ट यहाँ हुँदैन यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन डाइरेक्ट उसमा
जान्छ अब त्यही कुटपिटहरू गयो भने तैपनि अब कुटपिटको उसमा पनि अब त्यहाँको अब प्रहरीहरूले स्थानीय प्रहरीहरूले अब चाहिँ तपाईँको वार्डको वडा अध्यक्षहरूलाई ल्याउनु वडा सदस्यहरू ल्याउनु जनप्रतिनिधिहरू ल्याउनु रोहबरमा बसिदिनु होइन यस्तो यस्तो घटना भएको छ अनि अब यसलाई कसरी निरूपण गर्ने दुवैतिर छलफल गराएर गरेर अब अन्तिममा अब हामी त हामीसँग त त्यो डिल हुँदैन तर उहाँहरू जतिखेर मिलापत्र गर्नुहुन्छ अनि उहाँहरूलाई ल अब यति यति अब यो सहयोग गरिदिनुपर्छ यो दिनुपर्छ सिमेन्ट अब काम भइरहेको छ भने दुई बोरा सिमेन्ट दिनुपर्छ अनि फ्युल दिनुपर्छ हाम्रो गाडी चलिराखेको छ भनेर त्यो कुराहरू आइरहेको छ नै समिति हटाइदिँदा तपाईँको फेरि पहिला जस्तिकै हुन्छ भनौँ होइन तपाईँको छेउमै हुन्छ नि मुवा चौकी त्यहाँ गइहाल्छ होइन पुलिसमा गइसकेपछि त हजुरलाई थाहै होला होइन पुलिसको बिहेभ कसरी हुन्छ पैसा खाने बिहेभ हुन्छ होइन कुनै ठुलो नेताको फोन आउँछ दबाब आउँछ होइन उतातिर लाग्नुहुन्छ उहाँहरू होइन त्यसले गर्दा मुद्दाहरू बढेर जान्छ तपाईँको एक आपसमा बढी द्वन्द हुन सक्छ त्यहाँ वास्तविक स्थानीय तहमा न्यायिक समिति हुँदैन थियो भने जनता पिरो लिएर मर्थे किनभने यहाँ लेनदेन कस्तो हुन्छ भने बिना कागजी लेनदेन पनि हुन्छ त्यस्ता कुरालाई पनि हामीले व्यवहारिक रूपमा हेरिदिने गरेका छौँ क्या अनि उनीहरू अदालत जाउनु भने दिएको छ 20,000 अदालत जानु भने 50,000 खर्च हुन्छ हो कसरी जाने जाने आधारै हुँदैन भने अहिले उनीहरूलाई यति सजिलो भएको छ गाउँघरमा बुढाबुढीको झगडा भयो अब बुढी अदालत जान सक्दैनन् हेर्नुहोस् है अब अदालत जानु त वकिल सम्हाल्नु पऱ्यो पैसा खुवाउनु पऱ्यो होइन अदालत शुल्क तिर्नु पऱ्यो विभिन्न कुराहरू छ अनि पिरो लिएर घरमा के कोटाइ खाएर बस्ने कि चटक्कै छोडेर माइत गरेर बस्ने त्यस्ता प्रवृत्तिहरू छन् तर यहाँ न्याय समिति स्थापना भइसकेपछि त्यस्ता मुद्दाहरू यहाँ सजिलै 100 रुपियाँमा हामी दर्ता गर्छौँ त्यहाँबाट केही पनि लाग्दैन न्यायिक समितिको अधिकार कार्यान्वयन गर्न गराउन बुढीगंगा गाउँपालिकाको 7 वडामा मेलमिलाप केन्द्रहरू सञ्चालन गरिएका छन् यसबाट न्यायिक समितिमा आएका विवादहरूलाई मेलमिलाप गराउन सहयोग पुगेको छ न्यायिक समितिलाई नेपालको संविधानले स्थानीय तहको क्षेत्राधिकारभित्रका विवादहरूको निरूपण गर्न स्थापित गरेको महत्वपूर्ण न्यायिक संरचनाको रूपमा लिइएको छ न्यायिक समितिलाई नेपालको न्यायपालिकाको अङ्गको रूपमा परिकल्पना नगरेको भए तापनि स्थानीय तहलाई न्याय प्रदान गर्ने सम्बन्धी न्यायिक अधिकार दिइनु स्थानीय तहको स्वायत्तता र मजबुतीका निम्ति अत्यन्त सकारात्मक पक्ष हो स्थानीयलाई छिटो छरितो न्याय प्रदान गर्न तथा समय र पैसाको बचत गराउन बुढीगंगा गाउँपालिकाको न्यायिक समिति सफल भएको छ यहाँको न्यायिक शाखाले उजुरी दर्ता गरेको 100 रुपियाँ अमीन खटाएको 500 रुपियाँ र निखन दिए बापत 1.5% दस्तुर लिने गरेको छ विगत 5 वर्षमा बुढीगंगा गाउँपालिकाको न्यायिक समितिले गरेको अभ्यासले भविष्यमा आउने जनप्रतिनिधिलाई न्यायिक निरूपणमा सघाउने पुग्ने देखिन्छ सम्बन्ध जोड्छ रिजालको पाइप एन्ड फिटिङ्स हेल्दी हुनु छ सबलाई हेल्थ नै चाहिन्छ जसलाई हेल्दी बनौ अब विथ गुड लाइफ हेल्दी बनौ अब विथ गुड लाइफ हेल्थ सँग कहिले गर्दिन सम्झौता किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड Good Life Digestive Biscuit. Introducing Good Life Digestive Biscuit. पूर्वबाट उदाएको समृद्धिको सपना दौडिएका हरेक कदम माथिको
अटूट विश्वास जर्मन प्रविधि को उच्चतम प्रयोग यस्तो हाई टेक्नोलॉजी ले दिन्छ अति उच्च गुणस्तर को बंधन सीमेंट नेपाल गुणस्तर चिन्ह प्राप्त साथ प्रविधि र गुणस्तर को ममता को मीठो स्वाद चखाउँदे पम पम छँदैछ नि हरेक दिन रमाइलो छ सबैको सन्तुष्ट मन सैले पनि जहाँ पनि रम पम छँदैछ नि कागती र खरानी को प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक हेल्दी हेल्दी लाइफ लाई हेलो मिठो मिठो स्वाद लाई हेलो सबैको किचनमा छ सस स्वागत जसको मल्टी विटामिन युक्त कोलेस्ट्रोल फ्री प्रीमियम सनफ्लावर ऑयल हेलो स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई Life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear. भाडा फेरेर मात्रै भाग्य फेरिदैन पाइप फेर्नु पर्छ जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स नो टप टप को दुःख जल छ जीवन भरि चल्छ शहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि शहर आयो जसले आफ्नो घर बनाउन यति धेरै संघर्ष गर्छ उसले हरेक चीजको महत्व बुझ्छ कुन सिमेन्ट लिँदा राम्रो होला आरती सिमेन्ट लिनुहोस् धेरै राम्रो छ तर यसको मूल्य अलि मेरो सपना पनि अमूल्य छ दाइ मारुति सिमेन्ट नेपालको नम्बर वन ओपीसी सिमेन्ट अमूल्य सपनालाई बलियो बनाउन कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार यस कार्यक्रमका प्रायोजक बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त साथ प्रविधि र गुणस्तरको ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क मारुति सिमेन्ट नेपालको नम्बर वन ओपीसी सिमेन्ट म्याजिक नेक्स्ट जेन फुटवेयर श्वास पर्छ सम्बन्ध जोड्छ रिजालको पाइप एन्ड फिटिङ्स हेलो स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स नो टप टपको दुःख जल छ जीवन भरि चल्छ